imagecover.com। शांति समझौता पछि 2064 मंगसिर 25 गते तुलसीपुर उपमहानगरपालिकाको यो संग्राममा दीर्घ स्मृति ब्रिगेड अन्तर्गतका तीनवटा बटालियन सहितको 2000 जनमुक्ति सेना बसेका थिए। यी ब्यारेकमा रहेका भौतिक संरचना जस्ता पाता तथा काठहरू चोरी भइसकेको छ भने जग्गा पनि अतिक्रमण हुँदै गएको छ। भौतिक संरचनाको हविगत हेरि नसक्नु छ भने जग्गा अतिक्रमण हुँदा यसको अस्तित्व संकटमा पर्न थालेपछि स्थानीय बासिन्दाले यसको संरक्षण गर्नुपर्ने माग राख्दै आएका छन्। यसरी नै भौतिक संरचना चोरी हुने हो भने नाम मात्रको ब्यारेक हुने भन्दै स्थानीयहरूले यसको संरक्षण गर्न जोड दिएका हुन्। 2000 सेना मध्ये दाङ तुलसीपुर उपमहानगरपालिका 18 घाइते जनमुक्ति सेना भूलबहादुर बिक पनि त्यही ब्यारेकमा बस्दै आएका थिए। आफू जस्तै पूर्व जनमुक्ति सेनाको रगत र पसिनाबाट बनेको संरचनाहरू यस्तो अवस्था देख्दा उनको मन पनि गरुङ्गो भएको छ। यो कतै अब नेताहरूले अरू मान्छे लगाएर लेबर लगाएर बनाएको घरहरू होइन। यसमा माथिबाट राज्यले दिएको बजेटले सिर्फ यही इत्ता तिनहरू किनेर मात्रै शरमभरि अब जनमुक्ति सेनाले शरम गरेर बनाएको। ब्यारेक लथालिङ्ग अवस्थामा पुगेपछि ब्यारेकमा बस्दै आएका समेत समस्यामा परेका छन्। ब्यारेकलाई सामान्य संरक्षण बाहेक अरू कुनै प्रगति नभएको संक्राम ब्यारेक भौतिक संरचना संरक्षण तथा व्यवस्थापन समितिका सचिव विभीषण रोका मगरको गुनासो छ। उपमहानगरले संरक्षण गर्ने जिम्मा पाएपछि स्थानीय बासिन्दाले संरक्षण गर्न छाडेका छन्। ब्यारेकको अवस्था सामान्य, यसलाई संरक्षण गर्ने बाहेक अरू खासै त्यस्तो यसको केही प्रगति छैन। नगरपालिकाले पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत एउटा चाहिँ योजना छनौट गरेर पठाएको छ साझेदारी कार्यक्रम अन्तर्गत, र त्यो योजना छनौट हुन्छ या हुन्न त्यसकै पर्खाइमा छौँ। बिहारको अवस्था त एकदम कमजोरहरू छन्, इँटा हराइरहन्छन्, टिनहरू हराइरहन्छन्, त्यहाँ काठहरू पनि हराइरहन्छन्, खोज्दा सोज्दा पत्ता लाग्दैन। अब एकदम कमजोर स्थिति छ, समितिहरूले पनि संरचना गर्न सकेका छैन। ब्यारेकको संरक्षण गर्छौँ भन्दै विभिन्न समयमा नेताहरूले पनि उक्त ब्यारेकको अवलोकन नगरेका भने होइनन्। तर यो ब्यारेक पछिल्लो समयमा संरक्षणको अभावमा संग्रहालयभन्दा पनि दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। आफूले विगत एक वर्षदेखि उक्त ब्यारेकलाई हेर्दै आइरहेको कौमौती खत्रीले ब्यारेकको संरक्षणभन्दा पनि स्थानीयहरूले ब्यारेकको जग्गा पनि अतिक्रमण गरेको आरोप लगाउनुभयो। सेना समायोजनपछि लामाखोला महिला सामुदायिक वन क्षेत्रमा करिब 10 बिघा क्षेत्रफलमा फैलिएको ब्यारेकको संरचना सुरक्षाका लागि सशस्त्र प्रहरीले 2068 फागुन 27 गतेदेखि हेरविचार गर्दै आएको छ। तर केही समयपछि सशस्त्र प्रहरीले उक्त ब्यारेक छोडेर गएपछि ब्यारेकको संरक्षण उपमहानगरपालिकाले गर्दै आएको छ। अहिले यो ब्यारेकको गाउँले नै चौकीदार गर्दै आएका छन्। यता उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले भने संरक्षणको अभाव भएपछि यसको दिगो संरक्षणको लागि ब्यारेकलाई क्रान्ति संग्रहालयका रूपमा परिणत गरिने बताउनु भयो। संग्राम ब्यारेकलाई हामीले यो क्रान्ति सङ्ग्रहालयका रूपमा अघि बढाउने गरिकन काम अघि बढेको छ। यसका निम्ति यसको सम्भावना अध्ययनको काम अहिले भइरहेछ। त्यसको विस्तृत चाहिँ परियोजना प्रतिवेदन तयार गरिसकेपछि त्यसलाई हामी अघि बढाउँछौँ, र यसमा हामीले पर्यटन मन्त्रालयमा पनि त्यसको सहयोगका लागि अनुरोध गरेका छौँ। स्थानीयले भने क्रान्ति सङ्ग्रहालय बनाउने स्थानीय सरकारको योजना अनुसार तत्काल भौतिक संरचनाहरूको संरक्षण गर्नुपर्ने माग राख्दै आएका छन्। पछिल्लो समय सुकुम्बासीका नाममा ब्यारेक अतिक्रमण बढ्दै जान थालेको छ। यसलाई समयमै ध्यान दिन सकिन भने यो क्रान्ति सङ्ग्रहालय बनाउने नारा पनि मात्र नारामै सीमित हुने देखिन्छ। इमेज समाचारका लागि दाङबाट राकेश बस्नेतको रिपोर्ट। For more news and updates, subscribe, like and follow.